एकछिन जोन चामलिङ राई बनाइदिइहाल्यो नि केटाहरू धेरै नरे नरे है त शङ्ख पाउरती प्रशान्त हेलो आज चाहिँ हामी यता फ्रान्सको पाँच पोखरी जाँदैछौँ। अहिले बिहानको 6 बज्न आँट्यो र सानो छोटो हाइक हो। म तपाईँहरूलाई के हुन्छ सबै देखाउँछु। त्यही हो, अब म दाइलाई भेट्न जान आँटेको। अनि अहिले 6 बजे हामी एउटा ठाउँमा भेट्ने प्लान छ। त्यसपछि चाहिँ म अरू भिडियोहरू तपाईँहरू अगाडि सेयर गर्छु। अलरेडी क्याब बोकेको छु अनि क्यामेरा गियर्सहरू अलिअलि बोकेको छु। त्यही हो। See you guys later. ओके, हामी चाहिँ यहाँ सबैजना भेटिसक्यौँ। अब म एकजनाको इन्ट्रोडक्सन गराउँछु है त। यहाँ चाहिँ दाई हुनुहुन्छ, राजाराम दाई। दाई हामी कतै भन्न आँटेको तपाईँलाई जे भन्न मन लाग्छ त्यो। फ्रान्सको पाँच पोखरी जान आँटेको आज हाइकिङको लागि। अब के भन्ने त खै त्यता। हेलो गाइज, म चाहिँ उमेश घले होइन एकछिन लक्ष्मण घलेको नाति। म शेष घलेको चाहिँ भतिज हो। आज चाहिँ हामी पाँच पोखरी जान लागेको। अब त अनि यहाँ चाहिँ आयुष। म चाहिँ आयुष है। अनि हामी चाहिँ पाँच पोखरी नेपाल नेपालबाट फ्रान्सको। अब यता लास्ट मान्छे बाँकी। अनि यता चाहिँ हेलो ल ओके। सो इन्ट्रोडक्सन भइसक्यो। अब चाहिँ हामी गाडीमा चढेर जान आँटेको। अब बिचको अरू अपडेटहरू म बिचमा दिनेछु। सो सी यू गाइज। अब एकछिन जोन चामलिङ राई बनाइदिइहाल्यो नि केटाहरू धेरै नरे नरे है त भयो। यो त अति हुन्छ। ल अहिले एकछिनमा भेटौँ। At 6:30, we are on the road, ready for the adventure. After a few hours of driving, we stopped for breakfast. छोटो लन्च ब्रेकमा हामी बताएको ठाउँको नाम त थाहा भएन। सरी, ब्रेकफास्ट कफी। अनि यहाँ देख्नुहुन्छ शङ्ख पाउरोटी प्रशान्त शङ्ख पाउरोटी। हामी फ्रान्सको पाँच पोखरी जाँदैछौँ। हामी फाइनल्ली फोर्थ डेला प्लामा आइपुग्यो। हाम्रो चाहिँ हाइक अफिसियली सुरु भयो। हामीसँग छ उमेश घले, शेष घलेको कोरे भतिज। अनि यहाँ खोइ त आयुष कार्की। Our hike took about 2 to 3 hours. The trail was easy, so we took our time stopping along the way for photos and videos.
हामी चाहिँ फाइनली माथि साङ्कलाकको माथि आइपुगेको छौँ। अब लन्च ब्रेक गर्न आँटेको। ठाउँ चाहिँ मजाको छ। Big thanks to Dai Vauzhu and Umesh for the tasty lunch. So after a good lunch and some rest, we were ready to head back. अहिले चाहिँ हामी खानासाना खाएर यता झरिसकेका छौँ। ठाउँ चाहिँ धेरै नै राम्रो छ। The view here was so beautiful. We stopped for a bit, and of course I was busy taking photos and videos. Here are some of my clicks. खिच्दै झर्दाखेरि गाह्रो हुन्छ भनेको खासै गाह्रो भएन। अघि उता जाँदाखेरि यो उकालो झरेको थियो, अब यो उकालो चढ्दैछौँ। अगाडि चाहिँ उमेश दाइहरू हुनुहुन्छ। Oh yeah, forgot to mention the guy behind the handycam shots is Ayush. Big thanks to him. And that's the end of our adventure. Thank you so much for watching the entire video. See you on the next vlog.